नमस्ते नमस्ते सबैजनालाई नमस्ते। फेरि पनि आज मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु तपाईँहरूको सामुन्ने। आज माउन्ट फिस्टेल को भाग र हिमालमै बेस क्याम्पमा भएको ड्रइङ पेन्टिङ बनाउन गइरहेको छु। पर्यटकहरू पनि दुई चारजना पर्यटकहरू पनि बनाउनु पर्नेछ। यहाँनिर पर्यटकहरू गइरहेको र बेस क्याम्पमा बनाउँदैछु। माछापुच्छ्रे हिमाल देखिने गरी अन्नपूर्ण बेस क्याम्प को चाहिँ तल्लो भाग बनाउँदैछु। अहिले स्केच गरिसकेपछि कलर गर्नको लागि पानी फ्लोइङ सधैँको जस्तो पानी लगाउँदैछु। अब पानी लगाइसकेपछि ब्लू र रेडको मिक्स कलरलाई मैले स्काईमा फ्लो गर्दैछु। आज अलिकति फरक ढङ्गले मैले पेन्टिङ गर्न गइरहेको छु, त्यति धेरै डिटेलिङमा नगइकन। हामीले चाहिँ सधैँ जसो फ्लोइङ तरिकाले नै गरिन्छ र हिमाललाई चाहिँ बिचमा देखिने गरी अन्त चाहिँ हामीले थोरै हुस्सु राख्नको लागि, कुहिरो राख्नको लागि प्राय सबै ठाउँमा स्काई र हिमालको भित्री भागमा पनि पानीले फ्लो गरिन्छ। पानीले फ्लो गरिसकेपछि थोरै नजिकको चाहिँ त्यो हिमालभन्दा नजिकको पहाडमा चाहिँ डार्क भएको भागमा पर्पल कलरले, ब्लुएस्ट पर्पल कलरले चाहिँ डार्क गरिन्छ। ब्लुएस्ट पर्पल कलरले यति डार्क गरिसकेपछि हामीले हिमालमा चाहिँ सेड भएको भाग जुन बाँकी थियो त्यसमा पनि लगाउनु पर्नेछ। र नजिकको पहाड अथवा ढुङ्गाहरू यस्तोमा चाहिँ परेको छाया, हिउँ देखाउनको लागि चाहिँ ब्लूको मात्रा बढी राखेर, रेड एकदमै कम र ब्लूको मात्रा बढी राखेर छाया परेको भाग जुन हिमालमा हिउँकै छाया परेको भागमा चाहिँ हामीले बनाउँदैछौँ ढुङ्गाको अथवा हिउँको छाया। र फर्स्ट कोड हिमालमा चाहिँ फर्स्ट कोड कलर लगाउँदैछौँ पर्पल कलरले, सधैँ जसो पर्पल कलरले फर्स्ट कोड कलर हिमालमा। माछापुच्छ्रे हिमाल माउन्ट फिस्टेल बन्दैछ आज र यसरी फर्स्ट कोड कलर लगाइँदैछ हिमालमा। हिमालमा चाहिँ थोरै ठाउँमा लाइन परेको पनि बनाउनु पर्ने हुन्छ हिउँ पग्लेको जस्तो देखाउनको लागि। र ठाउँमा चाहिँ हामीले मिक्स पनि गरिन्छ। अब डार्क भाग थप्दै जाने मात्रै काम छ हाम्रो, पर्पल कलरले डार्क थप्दै जाने। र नजिकको जुन छाया भनेको थिएँ मैले अघि हो त्यसमा चाहिँ ढुङ्गाको भाग पनि देखिन्छ। त्यहाँनिर कुनै ठाउँमा हिउँ पग्लेर ढुङ्गाको भाग देखिन्छ भने कुनै ठाउँमा चाहिँ हिउँ नै देखिन्छ। त्यो हिउँ नदेखिने, हिउँ नभएको पग्लेको ठाउँमा चाहिँ ढुङ्गाको भाग पनि देखाउनु पर्ने हुन्छ। कालो चट्टान हुन्छ त्यसमा, त्यो कालोमा चाहिँ ब्राउन कलरले पहिला सुरुमा लगाइन्छ, टल्किन्छ त्यहाँनिर घामले, त्यस्तोमा चाहिँ ब्राउन कलर र त्यसमा चाहिँ पछि डार्क हामी थप्छौँ। र पहाडमा पनि नजिकको पहाडमा चाहिँ थोरै ब्राउन कलर, त्यहाँनिर चाहिँ ग्रिनेरी अलिक कम हुने भएको हुनाले हामीले ब्राउन कलर। त्यसपछि सेकेन्ड कोड हामीले हिमालमा सेकेन्ड कोड लगाउँछौँ, डेप्थ डार्क थप्छौँ। डेप्थ डार्क थप्नुपर्ने हुन्छ पर्पल कलरबाट डेप्थ डार्क हिमालमा। डेप्थ डार्क थप्दैछौँ हामी, डेप्थ डार्क थप्दैछौँ पर्पल कलरको माथिपट्टि साइडमा। पर्पल कलर एकपटक त्यो सुकिसकेपछि फेरि ब्राउन कलर डार्क गरेर हामीले ढुङ्गाको भागमा पनि डार्क गर्दैछौँ। ढुङ्गाको भागमा पर्पल कलरलाई अझै मात्रा बढाएर ब्राउन कलर र पर्पल कलरको मिक्स कलरले अझै डार्क, त्यहाँ कालो ढुङ्गा हुने भएको हुनाले अझै डार्क भाग हामी थप्दैछौँ नजिकको ढुङ्गा। र अब नजिकको पहाड जो छ त्यो पहाडमा पनि हिमालभन्दा नजिकको पहाड त्यसमा पनि हामीले ब्राउन कलरले डार्क गर्छौँ। अझै नजिकको ढुङ्गामा चाहिँ अझै डेप्थ डार्क गर्नुपर्ने भएको हुनाले त्यसमा चाहिँ हामीले थोरै ब्ल्याक पनि मिसाउँछौँ, पर्पल, ब्राउन र ब्ल्याक मिक्स गरेर डार्क गर्छौँ नजिकको। यहाँनिर मैले स्केच अघिल्लो थोरै अगाडि स्केच गरेको थिइनँ र अहिले स्केच अलिकति लाइटली गरेको थिएँ। स्केच देखिसकेको छ त्यहाँनिर मान्छेहरूको। र नजिकको पहाड जो छ बिचको हिमालभन्दा अगाडिको पहाड छ त्यसमा चाहिँ डार्क ब्राउन, पर्पल र थोरै ब्ल्याक मिक्स गरेर डार्क गरिन्छ छाया परेको भागमा। र त्योभन्दा नजिकको भागमा चाहिँ हामीले ढुङ्गालाई डार्क गर्छौँ। अब मान्छेले बोकेको भारी जो छ सामान, आफ्नो लागि प्रयोग गर्ने सामान लिएर गएको छ, त्यसमा चाहिँ हामीले अलिकति राम्रो देखाउन, उत्कृष्ट देखाउनलाई दुईजनाले चाहिँ रेड कलरको रेनकोटले अथवा ब्याग छोप्ने जुन रेनकोट हुन्छ त्यसले चाहिँ छोपेको बनाउँछौँ भने दुईटामा निलो कलरले ब्याग बनाउँछौँ। त्यो ब्यागमा
निलो कलर दुईजनाले चाहिँ रेड कलर, त्यो राम्रो देखाउनको लागि तपाईँहरूले जुन कलर युज गर्दा पनि हुन्छ त्यसमा। र मान्छेको कलरमा चाहिँ मान्छे जुन एक्चुअल कलर त लगाउनु पर्दैन, त्यसमा चाहिँ ब्राउन कलरले मैले चाहिँ सेप दिने प्रयास गरेको छु। र पर्पलमा ब्ल्याक मिक्स गरेर टाउकोको भाग पनि बनाउँ हामीले, डार्क भाग। त्यसपछि छाया मान्छेहरूको ब्लू बडी राखेर रेड थोरै राखेर छाया पनि बनाउँ। छाया बनाइसकेपछि अब ठाउँ ठाउँमा हिमालको भाग अथवा हिउँ परेको भाग पनि बनाउँ। त्यसपछि अब लगभग पेन्टिङ कम्प्लिट भएको छ। डेप डार्क ठाउँ ठाउँमा डार्क थप्नु मात्रै बाँकी रहेको छ। अब यो यति भइसकेपछि सिग्नेचर गर्ने टाइम आएको छ। ओके, वाइ दयालु नेपाल 24। ओके, अब लास्ट फिनिसिङ टच गर्दैछौँ हामी, लास्ट फिनिसिङ टच। ओके, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, केही कमी कमजोरी छ भने कमेन्ट गरिदिनु होला। थ्याङ्क यू।